कार्यालयमा गएर आफ्नो यो सडकको बारेमा बुझिरहँदा लामो समयसम्म बजेट विनियोजन भएर पनि काम भइ नरहेको, काम लगभग तोकिएको समय अन्त्य भइसक्दा पनि काम भइ नरहेको भन्ने कुरा कार्यालयबाट हामीले बुझ्न पाएका छौँ। र यसको विस्तृत जानकारीको लागि अब हामी प्रयासरत छौँ। हामी यसलाई यो कार्यालय के अरे सडक माताहत पर्ने केन्द्रदेखि नै हामी यसलाई बुझ्ने प्रयास गर्ने र कतिसम्म सकिन्छ यहाँ जनतालाई राहत दिने गरी यो सडकको स्तर उन्नति गर्नेतर्फ लाग्ने भन्ने मनस्थितिका साथ हामी जुन ठाउँमा गयौँ, यो अरुण अलिकता त्यहाँको बासिन्दाको भनाइअनुसार यो अरुण तेस्रो जलविद्युत आयोजनाले पनि हाम्रो सडकलाई अलि क्षति गरेको भन्ने पनि आयो। अब त्यहाँ ब्लास्टिङ गर्दाखेरि त्यो सबै सडकको वारपार नै भूकम्पको रूपमा हल्लिने त्यस्तो भयो, त्यसमा पनि केही समाधान गर्न सकिन्छ कि भन्ने कुरा पनि आइरहेको छ। मुख्य गरी हाम्रो यहाँको यो आयोजनाको कर्मचारीको भनाइअनुसार ठेक्दारले ढिलासुस्ती गरिदिनु भएको र यो काम भइ नरहेको भन्ने कुरा आइरहेको छ। त्यसको वास्तविक किन ढिलो भएको त भनेर बुझ्ने प्रयासमा त हामी छौँ। तर एउटा अब यो जस्तै यो पौ 15 गतेदेखि त्यहाँ सडकको तीव्र रूपमा काम अगाडि बढाउने भन्दै भन्ने यो हाम्रो जुन कन्ट्रक्सन शर्मा कन्ट्रक्सनले प्रतिबद्धता जाहेर गरेको भन्ने पनि हामीले हाम्रो आयोजनाको कर्मचारीहरूबाट आश्वासन पाएका छौँ। र अझै हामी यसलाई प्रयास गर्छौँ। यो नबन्नुको कारण के, अब हामीले कार्यालयबाट बुझ्दा अथवा यो आयोजनाबाट बुझ्दाखेरि रकमको अभाव छैन, रकम छ त्यहाँ छुट्टिएको भन्ने छ। हरेक ठाउँमा रकमको अभावले काम रहेको अवस्था हुन्छ, यहाँ रकम हुँदाहुँदै किन काम भएन भन्नेमा हामी चिन्तित पनि छौँ। र अब यसको बारेमा हामी मन्त्रालयमा गएर एउटा प्रतिवेदन नै बनाएर बैठक राखेर यसको बारेमा निष्कर्ष निकाल्छौँ र यो समाधान कसरी गर्ने। रकम हुँदाहुँदै सडक निर्माण नभएर जनताले दुःख पाउनु भनेको दुर्भाग्य हो भन्ने हामीलाई लागिरहेको छ। र यसको बारेमा कसरी अगाडि बढ्न सकिन्छ भन्ने त मन्त्रालयमा पुगेपछि मन्त्रालयको टिम बस्छौँ र यसको बारेमा छलफल गर्छौँ र यो किन ढिलासुस्ती भएको छ भन्छौँ र यो सडकको डिसाफसँग पनि हामी फेरि भेट भएर यसको बारेमा विस्तृत बुझ्ने प्रयास पनि गरेका छौँ, बुझ्छौँ, त्यसरी अगाडि बढ्ने प्रयासमा छौँ। र हामी जुन यो सडकको अनुगमनको लागि आइरहँदा मध्य पहाडीले हामीलाई सन्तोष बनाएको छ। मध्य पहाडी जस्तै कुनै कुनै ठाउँमा पहिरोको समस्या रहेछ, त्यो विज्ञहरूद्वारा नै त्यसलाई हेर्नुपर्छ, विज्ञहरूद्वारा नै त्यसलाई रोकथाम गर्नुपर्छ भन्ने लागिरहेको छ। 10 किलोमिटर जति, अन्दाजी 10 किलोमिटर जति यो त्यो पिच गर्न बाँकी छ, त्यसको बारेमा पनि किन भनेर त बुझ्छौँ हामी, तर त्यति ठुलो समस्या देखेनौँ। र यो मध्य पहाडी लोकमार्गले जनतालाई सन्तुष्टि दिलाएको छ भन्ने हामीलाई लागिरहेको छ। तर जुन यो कोशी करिडोरमा जनता पीडित हुनुहुन्छ, राज्यले गरेको लगानी कतै दुरुपयोग भयो कि भन्ने पनि हामीलाई शङ्का लागिरहेको छ। र यसको बारेमा हामी एकदम तदारुकताका साथ, यसलाई चासोको साथ हामी मन्त्रालयमा छलफल गरेर निष्कर्ष निकाल्छौँ। कानुन अनुसार के समस्या एउटा हुन्छ भने जुन समय थप गर्ने कुरा छ, यो शर्मा शक्ति कन्ट्रक्सनलाई तुरुन्तै विदा गर्न हामीले खोज्यौँ भने काम त भएको छैन छैन हाम्रो त्यति बेला अब कति करोडको छ त्यो हाम्रो सब इन्जिन त्यो बस जस्तै त्यो योजनालाई हामीले यो ठेक्का तोड्न खोज्यौँ भने राज्यलाई अझ धेरै आर्थिक भार पर्ने समस्या भएको हुनाले पनि सकिन्छ र गर उनले गर्छन् भने भरसक प्राथमिकता दिने कि भन्ने एउटा राज्यको पोलिसी हुन्छ। अब गर्दै गरेन भने त तपाईँहरूले भनेको कुरा एकदम ठिक हो, त्यो तोड्नु नै पर्छ। अनि अहिले जुन 6 महिनाको कुरा छ रहेछ, अहिले हाम्रो यो यहाँ भन्नुभएको छ समय म्याद, यो 6 महिनामा केही
परिवर्तन हुन्छ भन्ने त हामीले त सोचेका छैनौँ। यो आएर हेरिरहँदा अहिलेसम्मको जस्तै 65-66 अब 65-66 हेर सुरु भएको भन्ने पनि हामीले आयोजनाको कर्मचारीबाट जानकारी पाएका छौँ। यो यति लामो समय किन नभएको भन्ने बारेमा त हामी एकदम चिन्तित छौँ। अब यो त अहिले यहाँ ठ्याक्कै मैले भनिहालौँ भन्दा यसलाई गएर यो सडक सम्बन्धी प्रमुखहरूलाई बुझ्दा किन यो भाषा भनेर बुझेर नै प्रतिवेदन बनाउने कुरा हुन्छ। अहिले तत्कालै तपाईँहरूलाई मैले भन्दा हामी यो ठेक्का तोडिहाल्छौँ, हाम्रो प्रतिवेदनले तोड्छ भनेर त मैले भन्न सक्दिनँ। किन राज्यको पोलिसीले अझ एक वर्ष उनीहरूले कानुनी रूपमा थप्न पाउँछन्। जस्तै हामीले भन्यौँ नि अदालतले स्ट्याटस जारी गर्यो भनेर, त्यो उनीहरूले कानुनी रूपमा थप्न पाउने कुरोलाई त हामीले रोक्न फेरि पनि सक्दैनौँ। तर त्यो एक वर्षमा नि हुन्छ भन्ने पनि मैले सोचिरहेको छैन, त हुँदैन। अब यसको बारेमा त एउटा राज्यको चौथो अङ्ग तपाईँहरू चिन्तित हुनु स्वाभाविक कुरा हो। तपाईँहरूले अझै पनि यो यसको लागि प्रयास गर्नुपर्छ। जस्तै राष्ट्रिय स्तरको पनि यहाँ आउनुभएको छ, उहाँहरूले पनि यसलाई तदारुकताका साथ राष्ट्रमै पुग्ने गरिकन पठाउनुहुन्छ भन्ने पनि मैले आशा गरेकी छु। प्रतिवेदनको कुरा त ठिक छ, हामीले प्रतिवेदन त कसरी बनाउँछौँ भने जुन यहाँ वस्तुस्थिति देखेका छौँ त्यसलाई यथार्थ रूपमा त्यहाँ लैजानेर यहाँ यसको जिम्मेवारी लिइरहनु भयो। जस्तै सडक विभागको प्रमुख हुनुहुन्छ, हाम्रो डिजी साहेब हुनुहुन्छ, सचिव सर हुनुहुन्छ, यसको मुख्य सडकहरू हेर्ने हाम्रो मन्त्रालय अन्तर्गत हो। त्यसदेखि बाहिर त हामी जान सक्दैनौँ। हाम्रो एकजना भाइले भन्नुभएको छ नि, जस्तै कुनै सडकहरू सहरी विकासले हेर्छ, त्यसमा त्यसको प्रतिवेदन हामीले बनाउँछौँ त भन्ने मिल्दैन। हाम्रो भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले हेर्ने जति सडकको हामी समस्याका देखेका ठाउँमा समाधानको बाटो खोज्ने, अब त्यो समस्या समाधान भइसकेको ठाउँमा उसलाई अब भोलि अझ स्तर उन्नति अथवा अझ राम्रो बनाएर कसरी लैजाने भन्ने पक्षमा लाग्छौँ। जस्तै अरू कुरा यो अगाडि बढ्ने त्यो के हाम्रो अरुण र वरुणको दोभानबाट अगाडि बढ्ने कुरा, यो त्यहाँको आर्मीले लिइरहेको ठेक्कामा बोल्ने कुरा जुन कुरा राख्नुभएको छ, अब अहिलेसम्म हाम्रो आयोजनाको कर्मचारीहरूको भनाइ सुन्दा वरुणदेखि अगाडि यो 80 किलोमिटरमा आर्थिकको समस्या छैन, तर ठेकदारले अथवा कसरी काम भएको छैन भन्ने नै पायौँ। त्यहाँदेखि अगाडि यहाँको तपाईँहरूकै बासिन्दा मिथुन भोटेजीले धेरै पहल गरेर त्यहाँ हामीले 3,56 करोडको माग भएको ठाउँमा 2 अरब अहिले बजेट विनियोजन भएको छ हाम्रो मन्त्रालयबाट। त्यो पुल जुन अहिले त्यो वरुणमा पुल पर्दैछ, त्यो पुलदेखि उतापट्टि त्यताको सडकको अब टेरा खोलेको छ भने स्तर उन्नति भएर जान्छ। अब अगाडि त म बढ्न पाइनँ, तपाईँहरूलाई थाहा होला। अब राज्यको एउटा पोलिसी के छ भने जुन मित्र राष्ट्रबाट हाम्रो राष्ट्रमा आउने मित्र राष्ट्रबाट यहाँ हाम्रो सडक निर्माण गर्ने कुरो छ, यसमा यो चाइनाबाट जति सडकहरू यहाँ आउँछन् यसलाई जति सक्दो छिटो हाम्रो राष्ट्रिय पोलिसी त्यो जोड्ने मित्र राष्ट्र यहाँ जोड्ने भन्ने कुरा छ। अब यसमा त तदारुकताका साथ लाग्ने नै कुरा हुन्छ। जति हामीले आशा गऱ्यौँ त्यो आशा त हाम्रो देशको साधन स्रोत को कमी र हाम्रो अपेक्षा धेरै भएको हुनाले त्यो सबै नहुन सक्ला, तर प्रयासरत हुन्छ। हिजोको कुरालाई हेरौँ भने हिजोभन्दा आज भएको देखिन्छ। मात्रै यहीँको बासिन्दाहरूले भनिरहँदा हामी हिजो हेर पिठ्यूमा डोगो बोकेर जाने ठाउँमा आज दुःख दुःखसँग गाडीमा गइरहेका छौँ भने भोलि सहज रूपमा जाने तहमा पुर्याउँछौँ भन्ने राज्यको पोलिसी छ। यही पोलिसीमा अगाडि बढ्छौँ, यही पोलिसीका साथ मन्त्रालयलाई मन्त्रालयमा गएर हामी ब्रिफिङ गर्ने र यसलाई अब कसरी अगाडि बढाउन सकिन्छ भन्नेमा लाग्छौँ। जुन चिन्ता लिनुभयो यो सडकको, अहिले समय छोटो भइसकेको, यति बेला जम्मा 20% मात्र काम भएको भन्ने कुरा हामीले यो कार्यालयको कर्मचारीबाट पनि पायौँ भने हामी यति बेला मेरो विचारमा भन्नुहुन्छ नि, म यति बेला म चिन्तित भएर फर्कँदैछु यो सडकको लागि, केही गर्नुपर्छ भन्ने छ। अब कति गर्न सकिन्छ भन्ने कुरा त फेरि पनि तपाईँहरूसँग यसरी भेट्नुहुँदाखेरि कुरा गरौँला। अब यसको लागि यसलाई मध्यनजर राखेर म फर्कँदैछु।